हिमाली महायान तथा वज्रयान परम्पराका एक उच्चतम गुरु परम्पावन छिके छोक्लिङ छोक्लिङऋणपोछेको कुदुङ पार्थिव शरीलाई फागुन बाह्र गते शुक्रबारका दिन महायान बौद्ध परम्परा अनुसार तान्त्रिक विधिबाट पूजापाठ गरी अन्त्येष्टि गरिँदैछ हिमाली वज्रयान तथा माह्यान बौद्ध धर्म प्रचार प्रसारमा अतुलनीय योगदान पुर्याउनु भएका छोगिउ लिङ्पाका चौथो अवतार परम्पावन छिके छोक्लिङ ऋणपोछे को हुनुहुन्थ्यो त बोधि टेलिभिजनद्वारा तयार पारिएको एक रिपोर्ट सन् अठार सय उन्तिस अगस्त नौ तारिक तिब्बती चन्द्रपात्रो अनुसार लाङ्लोको छैठौँ महिनामा तिब्बतको साङ्ग्यालमा छोग्युर लिङ्पाको जन्म भयो छोग्युर छोग्युरिङ्पालाई तत्कालीन तिब्बती धर्मराजा ठिसोङ देछेनको दोस्रो सन्तान तथा मुरुपा छेन्पोको अवतारको रूपमा पहिचान भएको थियो तिनै तेर्तोन छोग्युर छोग्युरलिङ्पाले तिब्बती बज्रयान तथा महायान बौद्ध परम्परामा छोग्लिङ तेर्सार तेर्मालाई पथ प्रदर्शन गर्नुभयो छोक्लिङ तेर्सार निधिको निधि प्रकाशक छोगिर लिङ्पाको चौथो गद्दीधारक तथा अवतार परम पावन परमपावन छिगे छोक्लिङ रिम्पोछेको जन्म सन् उन्नाइस सय त्रिपन्नमा तिब्बतमा भएको थियो उहाँको जन्मतिथि तिब्बती अनुसार पानी सर्प वर्षको छैठौँ महिनाको दशमीका दिन भएको हो यो दिन तिब्बती बज्रयान परम्पराका संस्थापक गुरु पद्मसम्भव गुरु रिम्पोछेको पनि जन्मदिन हो पिता टुलको उर्गेन रिम्पोछे तथा माता कुनसाङ देछेनका दोस्रो सन्तानको रूपमा भएका रिम्पोछेलाई सोह्रौँ ग्यालवाङ कर्मापा परम्पावन राङजुङ रिप्पे दोर्जेले छोग्युलिङ्पाको चौथो अवतारको रूपमा पहिचान गरी चौथो छोग्युरलिङ्पाको गद्दीमा आरोहण गराउनु भएको थियो थी सिगे छोकलिङ रिम्पोछेको बाल्यकालको शिक्षा दीक्षा भने सोह्रौँ ग्यालवाङ कर्मापा परम्पावन राङजुङ रिपे दोर्जेको छत्र छछायाँमा भारतको सिक्किममा रहेको कर्मा रुम्तेक छोख्योलिङ गुम्बामा उहाँका दाजु क्याप्जे छोकिनीमा रिम्पोछेसँगै भएको हो रिम्पोछेले हिमाली महायान तथा वज्रयान बौद्ध परम्पराका अति उच्चतम कोटीका आगम तथा अभिषेकहरू प्राप्त गर्नुभएको थियो रिम्पोछेले बुद्ध धर्मका विनय अभिधर्म माध्यमिकका शास्त्र प्रमाद योगाकार जस्ता अति गम्भीर पुस्तकहरूको अध्ययन गर्नुभएको थियो भने सोह्रौँ ग्यालवाङ कर्मपाबाट कर्मकाग्यु परम्पराका विभिन्न आगम तथा अभिषेक कालु रिम्पोचेबाट काग्यु परम्पराका आगम तथा अभिषेक प्राप्त गर्नुभएको थियो साथै रिम्पोछेले दोजुङ रिम्पोछे ज्याडाल एसे दोर्जे दिल्गो खेन्चे रिम्पोछे तुल्गो उर्गेन रिम्फोछेहरूबाट वज्रयानका अति गुह्य तन्त्रहरूको आगम तथा अभिषेक प्राप्त गरी अध्ययन तथा अभ्यास गरिरहनु भएको थियो नेपाल तथा विश्वभर हिमाली महायान बौद्ध धर्म प्रचार प्रसारमा रिम्पोछेका अतुलनीय योगदान रहेका छन् रिम्पोछे रिम्पोछेद्वय क्याब्जे सोगिनीमा रिम्पोछे र क्याब्जे क्याब्जेसिगे सोग्लिङ रिम्पोछेले सन् उन्नाइस सय पचहत्तरमा आफ्ना पिता टुल्गो उर्गेन रिम्पोछेको आज्ञा अनुसार नेपालमा आए हाल बौद्धमा रहेको कानिङ सेडबुलिङ महाविहार सेतु गुम्बा निर्माण गर्न आफ्ना पिता टुल्गो उर्गेन रिम्पोछेलाई सहयोग गर्नुभयो त्यसै बेलादेखि रिम्पोछे कानिङ सेडबुलिङ महाविहार सेतु गुम्बाका एक प्रमुख गुरु हुनुहुन्थ्यो स्मरण रहोस् रिम्पोछेका जेठो छोरालाई परम परमपावन चौधौँ दलाइ लामाले ताग्लुङ काग्यू परम्पराका सातौँ निधिपति फाक्सोक रिम्पोछेको रूपमा पहिचान गर्नुभएको थियो भने कान्छा छोरालाई डिल्गो खेन्चे रिम्पोछेको अवतारको रूपमा पहिचान गर्नुभएको थियो अनुसार उहाँ रिम्पोछेहरू गद्दीमा विराजमान हुनुहुन्छ परम्पावन छिकी छोक्लिङ रिम्पोछेले यो लोकजगतको अनित्यलाई बोध गराउनु हुँदै अठसट्ठी वर्षको उमेरमा अठार डिसेम्बर सन् दुई हजार बिसका दिन सिङ्गापुरमा स्थानीय समयअनुसार बिहान दस बजेर बाह्र मिनटमा आफ्नो शरीर धातुलाई त्यागी थोकदाममा प्रवेश गर्नु भएको थियो त्यसबेला नेपालमा कोभिड उन्नाइसको महामारीका कारण उहाँको पार्थिव शरीर नेपाल ल्याउन सहज थिएन परम्पूज्य क्याब्जे छोकिनीमा रिम्पोछेको अनुरोधमा नेपाल सरकारबाट उहाँको कुदुङलाई दुई हजार सतहत्तर साल माघ चार गते नेपाल ल्याउन अनुमति प्रदान गरिएको थियो परम्पावन रिम्पोछेको कुदुङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्याब्जी छोगिनीमा रिम्पोछे कानिङ सेडबुलिङ महाविहार सेतु गुम्बाका प्रमुख लामा गुरुहरू विभिन्न गुम्बाका रिम्पोछे लामा गुरुहरू आनीहरू तथा हजारौँ उपासक उपासिकाहरूले महायान वज्रयान परम्परा अनुसार भव्य स्वागत गरेका थिए उहाँको कुदुङलाई झारुङ खासियोर अर्थात् बौद्ध स्तूप परिक्रमा गराई कानिङ सेडुबलिङ महाविहारको धर्मकक्षमा डोम बनाई त्यसभित्र प्रतिस्थापन गरिएको थियो त्यसपछि निरन्तर उनन्चासौँ दिनसम्म रिम्फोचेको कुदुङसँग हिमाली वज्रयान महायान परम्परा अनुसार विभिन्न मोलनाम पाठ गरिएको थियो उन्चासौँ दिनसम्म पनि परम पावन छिगे छिगेछोक्लिङ रिम्पोछे थुकदामै रहेको बोध भए पश्चात गुम्बाका शरणनायक क्याब्जे सोकिनीमा रिम्पोछेले उहाँको कुदुङलाई एक वर्षसम्म गुम्बामै पूजापाठको लागि राख्ने निर्णय गर्नुभएको थियो यसै क्रममा दुई हजार उनासी असार सत्र गते कानिङ सेडुब्लिङ महाविहार सेतु गुम्बाका शरणनायक क्याब्जी सोकिनीमा रिम्पोछेले एक महत्त्वपूर्ण सूचना जारी गर्दै परम्पावन सिगी सोक्लिङ रिम्फोछेको कुदुङ तिब्बी चन्द्रपात्र अनुसार खरायो वर्षको पहिलो महिनाको सोड्युलदाबा पञ्चमीका दिन अर्थात् दुई हजार उनासी फागुन बाह्र गते शुक्रबार श्री कानुङ सेडुबलिङ महाविहारमै अन्त्येष्टि गर्ने मिति तय गर्नुभएको थियो अन्त्येष्टिको मिति तय भएसँगै कुदुङ अन्त्येष्टिको तिन दिन अगाडिदेखि गुम्बामा महायान बौद्ध परम्पराअनुसार कुसुमरिगदुई अर्थात् समुच्चय साधना पूजा भइरहेको छ तिब्बतका महासिद्ध गुरु दुजुम खेन्पाले यो संसारको अनित्यतालाई बोध गराउँदै आफ्नो शरीर धातुलाई त्याग्ने निर्णय गर्नु भए पश्चात उहाँका अनुयायीहरूले बुद्ध शासनको निरन्तरताको लागि हामीलाई तपाईँ जस्तो गुरुको जरुरत सदैव पर्दछ भनी प्रार्थना गरे पश्चात दुजुम खेन्पाले यो लोक तथा सर्वसत्वको हितका निमित्त आफू पुनर्जन्म भएर आउने उद्घोष गर्नुभयो र उहाँको निर्माणकाय अर्थात् टुल्कुको जन्म भयो यो नै आजको तिब्बती महायान तथा बज्रयान बौद्ध परम्पराको सबैभन्दा पुरानो र लामो टुलको परम्परा कर्मापा परम्परा हो उहाँको अहिले सत्रौँ पटक पुनर्जन्म भइसकेको छ हिमाली बज्रयान तथा महायान बौद्ध परम्पराको यही मान्यता र परम्परालाई निरन्तरता दिँदै यो लोकजगतको हितका निमित्त तथा हामीलाई पुनः शिक्षा दीक्षा दिन परम पावन छिगे छोक्लिङ रिम्पचेको निर्माणकाय टुल्कु पाँचौँ छोक्लिङ तेर्सारको निधिपत्तिका रूपमा शीघ्र यो धरतीमा अवतरण होस् भनी बोधि टेलिभिजन परिवार प्रणिधान गर्दछ डेस्क बोधि टेलिभिजन